एकीकृत पाठ्यक्रम के हो, त्यो एकीकृत पाठ्यक्रमको आवश्यकता किन छ, अनि एकीकृत पाठ्यक्रम र पहिलाको पाठ्यक्रमको बीचमा के फरक छ भन्ने बारेमा हिजो हामीले छलफल गरेका थियौँ। अब अहिलेको एकीकृत पाठ्यक्रममा भनेको एकीकृत पाठ्यक्रम भनेको यो भोग्न पर्दैन साथी, बुझ्नुहोस् मात्रै। तपाईँलाई कहिलेकाहीँ व्यावहारिक हिसाबले सोध्देला कहिलेकाहीँ व्यावहारिक हिसाबले हामीलाई क्वेसन सोध्न सक्छ। अहिलेको पाठ्यक्रम एकीकृत पाठ्यक्रम भनेको के भनेर बुझ्दा त्यो विभिन्न विषयहरू, दुई वा दुईभन्दा बढी विषयहरूका मिल्ने विषयवस्तुलाई एकीकृत गर्ने, सान्दर्भिक गरेर पढाउने, जीवनसँग सान्दर्भिक गरेर पढाउने, त्यस्तो पाठ्यक्रमलाई हामी एकीकृत पाठ्यक्रम भनेका थियौँ। त्यो विषयगत रूपमा अलग अलग भन्दा त्यो मिल्ने विषयवस्तुलाई सँगसँगै अथवा एकीकृत गरेर शिक्षण गर्ने, त्यो पाठ्यक्रमलाई हामीले एकीकृत पाठ्यक्रम भनेका थियौँ। अब अहिलेको एकीकृत पाठ्यक्रम कक्षा 1-3 को एकीकृत पाठ्यक्रम खास गरी 4वटा विषयहरू, तपाईहरु अहिले 5वटा विषय पढ्नुपर्छ कक्षा 1 देखि 3 मा। एउटा हाम्रो सेरोफेरो पढ्नुपर्छ, अर्को अंग्रेजी पढ्नुपर्छ, अर्को नेपाली पढ्नुपर्छ, अर्को गणित पढ्नुपर्छ। यो 4वटा विषयहरूमा र एउटा विषय स्थानीय विषय छ। स्थानीय विषयमा इन्टिग्रेसनको कुरा यो केन्द्रीय पाठ्यक्रमले राख्ने कुरा रहेन। अब 4वटा विषयहरू मध्ये कुनै विषयहरू, थीमहरू 4वटै विषयमा मिल्ने खालको छ। सिकाइ उपलब्धिहरू 4वटै विषयमा सँग मिल्ने खालकालाई हामी एकै ठाउँ राखेर पढायौं, सिकायौं। जस्तो 4वटै विषय हाम्रो सेरोफेरो, नेपाली, अंग्रेजी र गणितमा मिल्ने विषय क्षेत्रहरू 4वटा छ। म र मेरो परिवार, मेरो दैनिक जीवन, मेरो विद्यालय, सञ्चार प्रविधि र बजार भन्ने यो 4वटा थीमहरू 4वटै विषयलाई मिल्दा छन्। 3वटा क्षेत्र, 3वटा विषयलाई मिल्ने क्षेत्रहरू, 3वटामा मिल्ने, 3वटालाई मिल्ने के, 3वटालाई मिल्ने हाम्रो समुदाय भन्ने अंग्रेजी बाहेकलाई मिल्दो रहेछ। हाम्रो वातावरण भन्ने गणित बाहेकलाई मिल्दो रहेछ। मेरो सृजना भन्ने अंग्रेजी बाहेकलाई मिल्दो रहेछ। अनि हाम्रो संस्कृति भन्ने कुरा गणित बाहेकलाई मिल्दो रहेछ। गणित बाहेकका 3टा विषयमा मिल्दो रहेछ हाम्रो संस्कृतिमा। त्यस्तै 2वटा क्षेत्र भएका विषय क्षेत्र, 2टा विषयमा मात्रै मिल्ने जुल्ने विषय भएका, त्यो हाम्रो वरपरको संसार, त्यो सेरोफेरो र नेपालीमा मिल्दो रहेछ। बानी र रुचि नेपाली र अंग्रेजीमा मात्रै मिल्दो रहेछ। अरु 2टा विषय मिल्दो रहेछ, नेपाली र अंग्रेजीको मात्रै मिल्दो रहेछ। र विषयगत क्षेत्रहरू भनेको हरेक विषयको छुट्टा छुट्टै पढाउनु पर्ने, हरेक विषयको छुट्टा छुट्टै पढाउनु पर्ने। अंग्रेजी अंग्रेजीको रूपमा, नेपाली नेपालीको रूपमा, सेरोफेरो सेरोफेरोको रूपमा, गणित गणितको रूपमा। ती एकअर्कासँग अन्तर सम्बन्धित नहुने, त्यो अन्तर सम्बन्धित नभइकन पढाउनु पर्ने, त्यो अंग्रेजीमा, नेपालीमा, सेरोफेरोमा, गणितमा, यी विषयमा। यी चाहिँ विषयगत क्षेत्रहरू छन्। यी चाहिँ विषयगत क्षेत्रहरू छन्। अंग्रेजी, नेपाली, सेरोफेरो, गणित, यी चाहिँ विषयगत क्षेत्रहरू रहेछन्। त्यो हिसाबले तपाईहरुले यसलाई बुझ्नु पर्यो। यो पाठ खानु। अब यो इन्टिग्रेसनको पाठ हो। कहिलेकाहीँ तपाईहरुलाई के कसरी इन्टिग्रेसन गरिएको छ उदाहरण दिनुहोस् भनेर सोध्यो भने यो 4वटै विषयमा म र मेरो परिवार, मेरो दैनिक जीवन, मेरो विद्यालय, सञ्चार प्रविधि र बजार, यो नेपाली, अंग्रेजी, गणित हाम्रो सेरोफेरो 4वटै विषयमा एकीकृत गरिएको छ। हाम्रो समुदाय र मेरो सृजना अंग्रेजी बाहेकका विषयमा एकीकृत गरिएको छ। हाम्रो वातावरण र हाम्रो संस्कृति भन्ने पाठ त्यो गणित बाहेकका विषयहरूमा एकीकृत गरिएको छ भनेर हामीले जान्न पाइयो। त्यसैले एकीकृत पाठ्यक्रम भनेको 2 वा 2 भन्दा बढी विषयका जुन सान्दर्भिक अथवा मिल्ने विषयवस्तुलाई सँगसँगै राखेर एकीकृत गरेर जुन शिक्षण गर्ने पाठ्यक्रम हो, त्यो पाठ्यक्रमलाई हामी एकीकृत पाठ्यक्रम भन्दा रहेछौँ। त्यही कुरा यो पाठ्यक्रमको कुराले दिने। कहिलेकाहीँ हामी यति कुरा बुझ्यौँ भने, कहिलेकाहीँ उदाहरण सोधिदियो भने तपाईले कसरी चाहिँ एकीकृत गर्न सक्नुहुन्छ भनेर सोध्न सक्छ। त्यो बेला हामीले यसलाई यसरी चाहिँ हेर्न सकियो। अब यो भोग्नु पर्दैन साथी हो।
त्यो चाहिँ घोक्नु पर्दैन, यो सरस्वती हेरे मात्रै हुन्छ, यसो बुझ्नका लागि मात्रै हो। अब तपाईँहरूले घोक्नु पर्ने बुझ्नु पर्ने एउटा पाठ छ, यो पाठ एकदमै बुझ्नुपर्छ तपाईँहरूले। त्यो बुझेर लेखे नि लेख्नुहोस्, घोकेर लेखे नि लेख्नुहोस्, यो कुरा बुझ्नुहोस्। आधारभूत त कक्षा 1-3 को पाठ्यक्रमका विशेषता के छन्? तपाईँ हाम्रो कोर्समा भएको विषय हो। आधारभूत त कक्षा 1-3 को पाठ्यक्रमका विशेषता के छन्? अथवा आधारभूत कक्षा 1-5 को पाठ्यक्रमका विशेषता के छन्? अथवा अहिलेको एकीकृत पाठ्यक्रम कक्षा 1-3 का विशेषता के छन् भनेर सोध्यो भने त्यो प्रश्नको उत्तर यो, त्यो प्रश्नको उत्तर के रहेछ? त्यो प्रश्नको उत्तर आधारभूत त 1-3 को पाठ्यक्रम अथवा 1-5 को पाठ्यक्रम अथवा एकीकृत पाठ्यक्रमको विशेषता के हो भनेर भन्यो भने हामी यो भाषाबाट जान्ने। अब यो फ्रेमिङमा जान्ने। 1-5 कै सोध्यो भने पनि हामी 1-3 को लेख्ने, 4-5 को कुरालाई जोड दिने। त्यो कुराहरू तपाईँहरूले विशेषताको रूपमा लेख्नुहोस्। अब के कुरा लेख्ने? अब यो कुरा विशेषताका कुरा हामी बुदागत रूपमा लेख्छौँ। अहिले कक्षा 1-3 को कुरा मात्रै बुझौँ, अनि 4-5 को लेख्न पर्यो भने मैले थप कुरा के लेख्ने, त्यो कुरा हजुरहरूलाई बुझाउँछु। कक्षा 1-3 को पाठ्यक्रम बहुविषयक र अन्तर्विषयक ढाँचामा एकीकृत गरिएको छ, एकीकृत गरिएको रहेछ। 1-3 को पाठ्यक्रम के रहेछ? बहुविषयक र अन्तर्विषयक ढाँचामा एकीकृत गरिएको, यो बुझिहाल्नु है। 1-3 को पाठ्यक्रम कुन ढाँचामा? बहुविषय र अन्तर्विषयक ढाँचामा एकीकृत गरिएको। भनेपछि 1-3 को पाठ्यक्रम एकीकृत ढाँचाको रहेछ। त्यो पनि बहुविषयक ढाँचाको र अन्तर्विषयक ढाँचाको रहेछ भने बुझ्नुहोस्। एउटा विशेषता आइहाल्यो है। अब लेखाएर बुझाउनु भएको भए अझ उत्कृष्ट हुने थियो नि भन्नुभएको छ। लेखाएर बुझाउनु भयो मेरो भाइ बहिनीहरू, यो लेखेकै कुरा हो, यो लेखेकै कुरा हो साथी हो, यो लेखेको कुरा होइन र? तपाईहरुलाई यो लेखेको कुरा बुझ्नु भएको छैन? अब एउटा चीज बुझ्नुहोस्, कक्षा 1-3 को ध्यान दिनुहोस् है तपाईहरु। तपाईहरुले यो फर्स्ट पेपरमा पनि पढेको एउटा कुरा ख्याल गरिदिनु होला। त्यो कक्षा 1-3 को पाठ्यक्रम बहुविषयक र अन्तर्विषयक ढाँचामा एकीकरण गरिएको रहेछ भनेको एकीकृत पाठ्यक्रम छ नम्बर 1। पहिलो कुरा त्यो जान्नुहोस्। दोस्रो कुरा सजिलो छ साथीहरु, सिलसिला जान्नुभयो भने अब अन्तर्विषयक ढाँचामा कुन रहेछ, अब बहुविषयक ढाँचामा कुन कुन रहेछ भने बुझ्नु। हाम्रो सेरोफेरो गणित, नेपाली र अंग्रेजी भाषा विषय क्षेत्रमा का क्षेत्र समावेश गरेर समग्रमा बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम तयार गरिएको छ। भन्छौ हाम्रो सेरोफेरो अंग्रेजी, गणित र नेपाली यिनलाई मिलाएर बहुविषयक ढाँचाको पाठ्यक्रम तयार गरिएको रहेछ। एउटा बहुविषयक भयो भने सामाजिक अध्ययन, विज्ञान वातावरण, स्वास्थ्य शारीरिक, सृजनात्मक कला त्यो विषयलाई अन्तर्विषयक ढाँचाको पाठ्यक्रमका रूपमा हाम्रो सेरोफेरो विषय क्षेत्रमा एकीकरण गरिएको रहेछ। त्यो अन्तर्विषयक पाठ्यक्रमको रूपमा, अन्तर्विषयक ढाँचाको रूपमा त्यो हाम्रो पाठ्यक्रममा चाहिँ समावेश गरिएको रहेछ। त्यसरी बुझ्नु पर्यो। अन्तर्विषयक ढाँचाको रूपमा त्यसलाई एकीकरण गरिएको रहेछ भनेर बुझ्नु पर्यो। त्यो कुरा बुझ्ने। अनि व्यवहार कुशल सिपरलाई एकीकृत गरिएको रहेछ। अहिलेको पाठ्यक्रममा व्यवहार कुशल सिपरलाई एकीकरण गरिएको छ, सफ्ट स्किलहरूलाई एकीकरण गरिएको छ। 5 वटा क्षेत्रमा
29वटा व्यवहार कुशल सिपहरूलाई समावेश गरिएको छ। त्यो लेखिराख्न परेन। व्यवहार कुशल सिपहरूलाई पनि एकीकृत गरिएको छ। सफ्ट स्किलका कुरा पनि छ। सक्षमतामा आधारित सिद्धान्त अनुसार पाठ्यक्रम विकास गरिएको। हेर्नु कति सजिला छन् बुझ्दा। अहिलेको पाठ्यक्रम एकीकृत खालको रहेछ। त्यो एकीकृत पनि अन्तर्विषयक र बहुविषयक ढाँचाको रहेछ। बहुविषयकमा अङ्ग्रेजी, गणित, नेपाली र हाम्रो सेरोफेरोका मिल्ने विषयवस्तुलाई बहुविषयक ढाँचामा एकीकरण गरिएको रहेछ। सामाजिक अध्ययन, सृजनात्मक कला, चारित्रिक विकास, विज्ञान, स्वास्थ्य, वातावरणका विषयलाई हाम्रो सेरोफेरो विषयमा अन्तर्विषयक ढाँचामा एकीकरण गरिएको रहेछ। व्यवहार कुशल सिपहरूलाई एकीकृत गरिएको रहेछ। व्यवहार कुशल सिपहरूलाई समावेश गरिएको भने पनि हुन्छ। त्यो 29वटा 5वटा क्षेत्र भन्न पर्दैन। सक्षमतामा आधारित सिद्धान्त अनुसार पाठ्यक्रम विकास गरिएको रहेछ। त्यस्तै अध्यापन गर्नुपर्ने विषयगत क्रियाकलापलाई पाठ्यघण्टा र कार्यघण्टामा राखिएको छ। अहिले पहिला पूर्णाङ्क र पाठ्यभार भनिन्थ्यो, अहिले पाठ्यभार घण्टा र कार्यघण्टा भनिएको छ। तर एक पाठ्यघण्टा बराबर 32 कार्यघण्टा पठन पाठन हुने गरी यो कार्यघण्टा निर्धारण गरिएको छ। जस अनुसार कक्षा 1-3 मा वार्षिक 26 पाठ्यघण्टा पठन पाठन हुने व्यवस्था छ। अब विषयगत हिसाबले हेर्दा यो विषयगत लेख्न भ्याउनु भएन भने नलेख्नुहोस्, केही फरक पर्दैन। नेपाली र मातृभाषा एवं स्थानीय विषयका लागि 5-5 पाठ्यघण्टा, हाम्रो सेरोफेरोका लागि 8 पाठ्यघण्टा र गणित र अङ्ग्रेजीका लागि 4-4 पाठ्यघण्टा निर्धारण गरिएको रहेछ। 4-4 पाठ्यघण्टा निर्धारण गरिएको रहेछ। त्यो खालको व्यवस्था गरिएको रहेछ। त्यस्तै विद्यार्थीको सक्रिय सहभागिता, परियोजना, सहयोगात्मक सिकाइलाई जोड दिएको छ। विद्यार्थीको सक्रिय सहभागितालाई परियोजना, कार्य, सहयोगात्मक सिकाइ यसलाई जोड दिएको रहेछ। त्यस्तै सिकाइका लागि मूल्याङ्कनमा जोड दिएको। सिकाइका लागि मूल्याङ्कन अहिले कक्षा 1 देखि 3 मा सिकाइका लागि मूल्याङ्कन 100% को व्यवस्था गरिएको छ। सिकाइका लागि मूल्याङ्कनमा पनि जोड दिएको छ। त्यस्तै अपाङ्गता भएका बालबालिकाहरूका लागि मूल्याङ्कनको प्रक्रिया समेत उल्लेख गरिएको रहेछ। अपाङ्गता भएका बालबालिकाहरूका लागि यो मूल्याङ्कनको प्रक्रिया समेत उल्लेख गरिएको छ। त्यस्तै सिकाइ सहजीकरण विधि तथा प्रक्रिया, विद्यार्थी मूल्याङ्कन, माध्यम भाषाको छनौट, पाठ्यक्रम कार्यान्वयन योजना, पाठ्यक्रम मूल्याङ्कन, परिमार्जन तथा सुधारको प्रक्रिया समेत अहिलेको पाठ्यक्रममा समावेश गरिएको छ। यी चाहिँ कक्षा 1-3 को पाठ्यक्रमका विशेषता, मुख्य विशेषता हो। अब मुख्य विशेषता अब तपाईँ 4-5 को थप्न पर्यो भने 2-3 लाइन थप्दिए पुग्छ साथी। कक्षा 4-5 को पाठ्यक्रम विषयगत ढाँचाको छ। अनि स्थानीय विषयलाई 4 पाठ्यघण्टा, स्वास्थ्य, शारीरिक र सृजनात्मक कलालाई 3 पाठ्यघण्टा र अन्य विषयलाई 5-5 पाठ्यघण्टा निर्धारण गरेर वार्षिक 32 पाठ्यघण्टा निर्धारण गरिएको छ। अनि कक्षा 4-5 मा 50% आन्तरिक र 50% अन्तिम मूल्याङ्कन गरिने व्यवस्था छ। यति बसी 1 देखि 5 सम्मकै पाठ्यक्रमको विशेषता टचमा आउँछ। भोलि तपाईँ हामीलाई कक्षा 1-5 अथवा आधारभूत तह कक्षा 1-5 को पाठ्यक्रमका विशेषता के छन् भनेर सोध्यो भने यही 1-3 को पढेकोमा थोरै कुरा थप्दिने। के थप्दिने? 1-3 मा 26 पाठ्यघण्टा, 4-5 मा वार्षिक 32 पाठ्यघण्टा पठन पाठन, 1-3 मा 100% सिकाइका लागि मूल्याङ्कन, 4-5 मा आन्तरिक 50% र अन्तिम मूल्याङ्कन 50%। कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम र 4-5 मा विषयगत ढाँचाको पाठ्यक्रम। यति मिलाइदिएपछि हाम्रो अहिलेको पाठ्यक्रमका विशेषताहरू, कक्षा 1-5 के पाठ्यक्रमका विशेषताहरू आउँछन्। अब लेख्न सक्नुहुन्छ तपाईहरुले? आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रमका विशेषता के छन् भनेर सोध्यो भने लेख्न सक्नुहुन्छ? सक्नुहुन्छ कि नै? सक्नुहुन्छ कि नै? अब बुलेट छोटो त बनाउने, तर पुरै नलेखेपछि के गर्ने फेरि त्यो पनि बुझ्नुहोस्।
बुलेट छोटो त बनाउने, तर तर अब साह्रै आएन भने के गर्ने ल भन्नु? तब हामीले के लेख्नु पर्यो? कक्षा 1-3 को पाठ्यक्रम एकीकृत ढाँचाको छ। अब बहुविषयक र अन्तर्विषयक ढाँचामा एकीकृत गरिएको छ। यो बुँदा लामो छैन। हाम्रो सेरोफेरो गणित, नेपाली र अङ्ग्रेजी विषय क्षेत्र समावेश गरेर बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम तयार गरिएको छ। सामाजिक अध्ययन, विज्ञान, वातावरण, स्वास्थ्य, शारीरिक, सृजनात्मक कला विषयलाई अन्तर्विषयक ढाँचाको रूपमा हाम्रो सेरोफेरोमा एकीकरण गरिएको छ। यो त लेख्नै पर्यो। व्यवहार कुशल सिपहरूलाई एकीकृत गरिएको छ। सक्षमतामा आधारित सिद्धान्त अनुसार पाठ्यक्रम विकास गरिएको छ। सक्षमतामा आधारित सिद्धान्त अनुसार त्यस्तै अध्यापन गर्नुपर्ने, अब त्यो तलको लामो नलेख्नुहोस्। त्यो रातोमा एउटा अध्यापन गर्नुपर्ने विषयगत क्रियाकलापलाई पाठ्यघण्टा र कार्यघण्टामा राखिएको छ। यो कुरालाई नलेख्नु। भ्याउनुहुन्न भने नलेख्नु, भ्याइन्छ भने लेख्नु पर्यो। यसलाई यति नलेख्दा पनि यसको अर्थ आउँछ, यति नलेख्दा पनि। तर तपाईलाई यही 6-7 नम्बरमा आइदियो भने अनि लेख्नु पर्यो कि नै? 6-7 नम्बरमा आयो भने त लेख्नु पर्ने होला, 6-7 नम्बरमा आयो भने। त्यो कुरालाई पनि ख्याल गर्नु। छोटो बनाउने तपाईको कुरा हो है। यो विशेषता भनेको के हो सर भन्नुभयो। अब अहिले यो बुढेसकालमा आएर विशेषता भनेको के हो भन्नुभएको छ। यो कस्तो छ एकीकृत पाठ्यक्रम भनेको? के छ भनेको? विशेषता भनेको त्यो पाठ्यक्रमभित्र के छ भनेको है। यसरी बुझ्नु। अनि यो हिसाबले तपाईले बुझ्नु पर्यो। अब यसलाई तपाईलाई लेख्न मन लाग्यो भने वार्षिक 26 पाठ्यघण्टा पठन पाठन। वार्षिक 1-3 मा 26 पाठ्यघण्टा हो। 4 र 5 को केसमा 32 पाठ्यघण्टा। तपाईहरु प्रथम पत्र पास गरेर आएका भाइ बहिनीहरु यो आधारभूत कुरा 50 चोटि पढेको यो कुरामा नअल्मलिनु। विशेषता भनेको अहिलेको 1-3 को पाठ्यक्रम कस्तो छ भनेको। तपाईहरु पाठ्यक्रम पल्टाएर हेर्नुभयो भने पनि बुझ्नुहुन्छ। अहिलेको पाठ्यक्रम एकीकृत ढाँचाको छ। त्यो एकीकृत पनि बहुविषयक र अन्तर्विषयक ढाँचामा छ। बहुविषयक भित्र हाम्रो सेरोफेरो गणित, नेपाली, अङ्ग्रेजी विषय क्षेत्र पर्छन्। अन्तर्विषयक भित्र सामाजिक अध्ययन, विज्ञान, वातावरण, स्वास्थ्य, शारीरिक विषय पर्छ। त्यो हाम्रो सेरोफेरोमा समावेश गरिएको छ। व्यवहार कुशल सिपहरू पनि समावेश गरिएको छ। सक्षमतामा आधारित सिद्धान्त अनुसार पठन पाठनको व्यवस्था गरिएको छ। एक पाठ्यघण्टा बराबर 32 कार्यघण्टा पठन पाठन हुने गरी कार्यघण्टा निर्धारण गरिएको छ। यी यसका विशेषताहरू छन्। त्यस्तै विद्यार्थीको सक्रिय सहभागिता, परियोजना, सहयोगात्मक सिकाइलाई जोड दिएको छ। भनेको 1-3 को पाठ्यक्रममा के छ भनेको तपाईले त्यो पाठ्यक्रम पल्टाएर हेर्नुहोस् अनि तपाईलाई थाहा भइहाल्छ। पढ्नु पर्यो साथी हो। त्यसरी तपाईलाई धेरै पढ्नै मन लाग्यो भने कक्षा 1-3 को पाठ्यक्रम डाउनलोड गर्नुहोस् अनि हेर्नुहोस्। कक्षा 1-3 को पाठ्यक्रम डाउनलोड गर्नुहोस्। तपाईलाई अलि धेरै भुल्न मन लाग्यो होला, समय धेरै छैन। त्यो मैले भने बुढ्दा ट्याक ट्याक टिपे पुगिहाल्छ। अब यो 1-3 को पाठ्यक्रम हेर्नुहोस्। यो पाठ्यक्रम कस्तो छ यही त हेर्नुहोस्। विषय हेर्नु। यो पाठ्यक्रमका विशेषताहरू के छन् भन्ने कुराहरू तपाईले यो पाठ्यक्रम अध्ययन गरेर पाउनुहुन्छ है। अब यो एकीकृत पाठ्यक्रमको विकासको कुराहरू चाहिँ यसमा चाहिँ राखिदिएको छ। अब यसलाई तल हेर्न सक्छौँ हामी। यो 1-3 को पाठ्यक्रमका कुरा यही छ नि। मैले यहीबाट पनि हालिदिएको छु तपाईले। 1-3 को पाठ्यक्रम संरचना हेर्नुहोस्। यहाँबाट लेखे पनि हुन्छ, तल पछाडि गरेर लेखे पनि हुन्छ। अब
तपाईले कसरी लेख्नुहुन्छ त्यो तपाईको आफ्नो कुरा हो। यो पाठ्यक्रममा के छ भनेको पाठ्यक्रम पल्टाउनुहोस्, हेर्न मन लाग्छ भने हेर्नु, नत्र त्यो नहेरे पनि केही हुन्न। मैले गरेका कुराहरू हेर्नुहोस्, तपाईलाई पुगिहाल्छ। मैले तपाईहरुलाई कहाँबाट यो कन्टेन्ट दिएको, कहाँबाट हेर्ने भन्ने कुराहरू तपाईले जान्न पनि पर्यो। यो व्यवहार कुशल सिपका कुराहरू छन्। यहाँ कोही एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिप एक लाइनमा टुङ्गियो। यहाँ यत्र व्यवहार कुशल सिपहरू दिया छ, एक लाइनमा हाम्रो यो टुङ्गिन्छ। अनि यो पाठ्यक्रमको एकीकृत स्वरूप भनेर दिएको छ। यहाँ यही हेर्ने हो। समग्र पाठ्यक्रम एकीकृत संरचना तयार गर्दा हाम्रो सेरोब्रो गणित, नेपाली भाषा र अंग्रेजी विषय क्षेत्रलाई बहुविषय ढाँचामा प्रस्तुत गरिएको छ। यही हेर्नुहोस् त करिकुलम। भाषा क्षेत्र अन्तर्गत यी छन्। गणितभित्र यो राखिएको छ। व्यवहार कुशल सिपहरू पनि हरेक कक्षामा एकीकृत गरिएको छ भनेर यहाँ राखिदिएको छ। अनि यहाँ सिकाइ उपलब्धिका यी स्ट्रक्चरहरू पनि दिएको छ। मिल्ने अघि सबैले निकाले। त्यो भएर यता धेरै नअल्मलिनु। तपाईहरु कन्टेन्टमा जानुहोस्, यति बसी तपाईलाई पुगिहाल्छ। हाम्रो पाठ्यक्रममा के छ त्यो हेर्नुहोस्। अब लेख्न सक्नुहुन्छ एक दिनको पाठ्यक्रमका विशेषता सक्नुहुन्छ। अब किन यो सब्जेक्टका सक्षमता पढ्न पर्दैन साथी हो, त्यता नजानु होला है साथीहरु। मैले तपाईहरुलाई अनुरोध गरे यो पीडीएफ मा दिन्छु। यो पाठ सक्ने बित्तिकै म तपाईहरुलाई पीडीएफ पठाइदिन्छु। तपाईले अहिले स्क्रिनशट गर्नुहोस् अनि नोट लेख्नुहोस्। यो एउटा एकाइ सक्न हामीलाई 4-5 दिन लाग्ला अनि त्यसपछि पीडीएफ पाउनुहुन्छ। अहिले चाहिँ तपाईले स्क्रिनशट गर्नुहोस्, नोट बनाउनुहोस्। यो एकदम सठिक छ, बुदागत हिसाबले छ, यथेष्ट छ। तपाईलाई मैले बोर्डमा पढाए भने एक दिनमा एउटा क्वेशन पनि भ्याउन गाह्रो छ। त्यो कुरालाई बुझ्नुहोस्। यसरी सबै चीज लेख्न पनि पाइँदैन। अब अहिलेको एकीकृत पाठ्यक्रमको स्ट्रक्चर यस्तो हो। तपाईहरुले बुझ्ने कुरा यो धेरै बुझिसक्नु भएको छ। म यसमा चाहिँ धेरै अलमल गर्दिनँ। यो पाठ्यक्रमको संरचना हो। यसैले हामी छोटो भाषामा लेखिदिएको। अब यसबाट पनि तपाईले 4-5 वटा 5-6-7 वटा बुदाहरूलाई ख्याल गर्नुहोस्। यो धेरै महत्त्वपूर्ण क्वेशन छ। एकीकृत पाठ्यक्रममा सिकाइ सहजीकरणमा जोड दिएका पक्षहरू के छन्? यो क्वेशन सोध्न सक्छ। एकीकृत पाठ्यक्रममा सिकाइ सहजीकरण गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्दैन। तपाईहरु टिप्नुहोस् त कुरा क्वेशन। एकीकृत पाठ्यक्रममा सिकाइ सहजीकरण गर्दा के कस्ता कुराहरुमा ध्यान दिनुपर्छ? अथवा एकीकृत पाठ्यक्रममा सिकाइ सहजीकरण गर्दा ध्यान दिनुपर्ने कुरा के? सिकाइ सहजीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? जुन एकीकृत पाठ्यक्रममा सिकाइ सहजीकरण गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ यो कुरालाई ख्याल गर्नुहोस्। अब यो धेरै महत्त्वपूर्ण पाठ भयो। तपाईलाई विशेषता र यो सिकाइ सहजीकरण गर्दा ध्यान दिनुपर्ने कुरा अथवा जोड दिएका पक्षहरू यो महत्त्वपूर्ण कुरा छ। त्यसैले तपाईले यसलाई कसरी हेर्नुस् भने बुदा यही लेख्नुपर्छ भन्ने छैन, यस्तै लेख्नुहोस्। कम्तीमा 6-7 वटा बुदा जान्नुहोस्। बालबालिकाको व्यक्तिगत भिन्नता र क्षमताका आधारमा स्वतन्त्र रूपले सिक्ने मौका प्रदान गर्ने। तपाईलाई क्वेशन सोध्न सक्छ। एकीकृत पाठ्यक्रमको सहजीकरण गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ लेख्नुहोस् भनेर सोध्दैन। अब के कुरामा ध्यान दिने? बालबालिकाको व्यक्तिगत भिन्नता र क्षमताका आधारमा स्वतन्त्र रूपमा सिक्ने मौका प्रदान गर्ने। त्यस्तै खेल, गीत, कविता, कथाकथन, प्रदर्शन, श्रव्य दृश्य सामग्रीको प्रदर्शन मार्फत सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। यो सबै लेख्न नसके पनि खेल, गीत, कविता, कथाकथन, प्रदर्शन आदि मार्फत
आदि क्रियाकलापहरू मार्फत सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। भनेपछि सिकाइ क्रियाकलाप के मार्फत सञ्चालन गर्ने? एउटा विद्यार्थीको क्षमता अनुसार सिकाइ अवसर प्रदान गर्नु पर्यो। क्षमता अनुसार स्वतन्त्र रूपमा सिकाइ अवसर प्रदान गर्ने। खेल, गीत, कविता, कथा, कथन, प्रदर्शन मार्फत सिकाइका क्रियाकलाप सञ्चालन गर्ने। अवलोकन, समूह कार्य, परियोजना कार्य, छलफल जस्ता कार्यमा जोड दिने, यस्ता कुरामा जोड दिनुपर्ने छ। विद्यार्थीलाई अवलोकन गर्न लगाउने, समूह कार्य गराउने, परियोजना कार्य गराउने, छलफल जस्ता कार्यमा जोड दिने। त्यस्तै बालमैत्री शिक्षण विधि अपनाई निरन्तर सिकाइमा जोड दिने। भनेपछि शिक्षण विधि कस्तो हुनु पर्यो? बालमैत्री हुनु पर्यो। त्यस्तै विद्यार्थीकै सहभागितामा योजना निर्माण गर्ने, परियोजना कार्य गर्ने, क्षेत्र भ्रमण, समस्या समाधान, खोजमूलक अध्ययन, परिवर्तनमुखी शिक्षण पद्धतिलाई के गर्ने? जोड दिने। त्यस्तो विधिलाई जोड दिनु पर्यो। सिकाइ प्रक्रियालाई सैद्धान्तिक भन्दा बढी गरेर सिक्ने, लर्निङ बाई डुइङ, त्यसको अवसर प्रदान गर्ने। लर्निङ बाई डुइङको अवसर प्रदान गर्ने, गरेर सिक्ने, त्यो गरेर सिक्ने पद्धतिको विकास गर्ने, त्यो पद्धतिको विकास गर्ने। गरेर सिक्ने सिकाइ प्रक्रिया सैद्धान्तिक पक्षमा भन्दा बढी गरेर सिक्ने त्यो अवसर प्रदान गर्ने, यो गरेर सिक्ने अवसर प्रदान गर्ने। त्यस्तै शिक्षकले सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ताका रूपमा, ठिक छ, प्रवर्धक भन्ने शब्द आएन भने पनि सहजकर्ता, उत्प्रेरक र खोजकर्ताका रूपमा भूमिका निर्वाह गर्ने। शिक्षक सहजकर्ता होस्, ऊ उत्प्रेरक होस्, ऊ खोजकर्ता होस्, त्यो रूपमा चाहिँ भूमिका निर्वाह गर्ने। त्यस्तै सूचना तथा सञ्चार प्रविधि, अहिलेको आइसिटीको कुरा, सूचना तथा सञ्चार प्रविधिलाई उपलब्ध स्रोत, साधन र आवश्यकता अनुसार उपयोग गर्ने। आइसिटीको उपयोग गर्नु पर्यो, आइसिटीको उपयोग गर्नु पर्यो। त्यस्तै सबै प्रकारका आवश्यकता र चाहना भएका विद्यार्थीलाई समेट्ने गरी कक्षामा समावेशी सिकाइ सहजीकरण प्रक्रिया अपनाउने, यस्ता कुराहरू लेख्नु। यो लगायत अरू धेरै लेख्न सकिन्छ, यो लगायत धेरै लेख्न सकिन्छ, तर कम्तीमा यी बुँदा ख्याल हुन्छ। भन्छ एकीकृत के अरे पाठ्यक्रमको कार्यान्वयन गर्दा के कुरामा ध्यान दिनुपर्छ, अथवा एकीकृत पाठ्यक्रमको सहजीकरण गर्दा ध्यान दिनुपर्ने कुरा के हो भनेर सोध्यो भने तपाईहरुले यो कुरालाई जोड दिने। एकीकृत पाठ्यक्रमका विशेषता भन्यो भने अघिको लेख्ने। एक दिनको पाठ्यक्रमको विशेषता यो एकीकृत ढाँचामा छ, अन्तर्विषयक ढाँचामा यो छ, बहुविषयक ढाँचामा यो छ, सक्षमतामा आधारित छ, व्यवहार कुशल सिप समावेश छ, अनि सिकाइका लागि मूल्याङ्कन छ, विद्यार्थी केन्द्रित अथवा प्रयोगात्मक सिकाइका विधिहरूको प्रयोग छ, तर पाठ्यक्रममा शिक्षण सिकाइका विधि, प्रक्रिया, मूल्याङ्कनका प्रक्रिया, पाठ्यक्रम कार्यान्वयन योजना, परिमार्जनका प्रक्रिया समेत समावेश छ भन्यो भने अहिलेको एकीकृत पाठ्यक्रमका विशेषता आयो। अब एकीकृत पाठ्यक्रममा सिकाइ सहजीकरण गर्दा ध्यान दिनुपर्ने कुरा, जोड दिएका कुरा के हुन् भन्यो भने यस्तै कुरा। विद्यार्थीको सिकारुको क्षमता अनुसार सिक्ने अवसर प्रदान गर्ने, खेल, गीत, कविता, प्रदर्शन, श्रव्य दृश्य मार्फत सिकाइका क्रियाकलापहरू सञ्चालन गर्ने, अनि अवलोकन, समूह कार्य, परियोजना कार्य, छलफल जस्ता कार्यमा जोड दिने, बालमैत्री शिक्षण विधि अवलम्बन गर्ने, अनि विद्यार्थीको सहभागितामै योजना निर्माण, परियोजना, क्षेत्र भ्रमण जस्ता पद्धतिलाई, जस्ता भन्दिनुहोस्, छोटो बनाउनु पर्यो भने जस्ता पद्धतिलाई जोड दिने, गरेर सिक्ने अवसर प्रदान गर्ने क्रियाकलापमा जोड दिने। तपाईलाई धेरै लेख्न आएन, टाइम भएन, त्यो भयो भने के लेख्ने? गरेर सिक्ने अवसर, लर्निङ बाई डुइङ, त्यो अवसर प्रदान गर्ने क्रियाकलापहरू दिने। शिक्षक सहजकर्ताको रूपमा, उत्प्रेरकको रूपमा, खोजकर्ताको रूपमा भूमिका निर्वाह गर्ने। त्यस्तै सूचना तथा सञ्चार प्रविधिलाई उपलब्ध स्रोत र साधन र आवश्यकता अनुसार उपयोग गर्ने, अनि सबै प्रकारका सिकाइ आवश्यकता र चाहना भएका बालबालिकालाई सम्बोधन गर्ने गरी समावेशी शिक्षा पद्धति अथवा समावेशीकरण सिकाइ, समावेशी सिकाइ सहजीकरण प्रक्रिया अपनाउने भन्यो भने तपाईहरुलाई पुग्छ। हुन योभन्दा धेरै कुरा छ, तर कम्तीमा यति कुरा ख्याल गर्नुस्, यति कुराहरू बुझ्नु तपाईले।
यो निर्माणमा ध्यान दिनुपर्ने कुराहरू होइन साथी, यो आउँदैन तपाईँलाई। एकीकृत पाठ्यक्रमको निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा आउँदैन। स्थानीय पाठ्यक्रम निर्माण गर्दा ध्यान दिनुपर्ने कुरामा आउँछ, तर एकीकृत पाठ्यक्रमको कुरा बुझ्नु पर्दैन। यसरी बुझ्ने सर, एकैचोटि बुदामा जाने कि परिचयमा जाने? अब मेरो साथीहरू, म यही अचम्म लाग्छ, तपाईँलाई प्रश्नको उत्तर लेख्ने जुन प्याटर्न मैले धेरै सिकाएँ, अहिले तपाईँलाई परिचय त लेख्न पर्ला तर सुरुमा। तर तपाईँलाई एकीकृत पाठ्यक्रम भनेको के हो, एकीकृत पाठ्यक्रममा सिकाइ सहजीकरण गर्दा के कस्ता कुरामा ध्यान दिनु पर्ला उल्लेख गर्नुहोस् भन्ला। अथवा एकीकृत पाठ्यक्रमको परिचय र आवश्यकता उल्लेख गर्दै है, एकीकृत पाठ्यक्रमको परिचय र आवश्यकता उल्लेख गर्दै एकीकृत पाठ्यक्रममा सिकाइ सहजीकरण गर्दा के कुरामा ध्यान दिनुपर्ने भनेपछि यहाँ गएर परिचय लेख्नै परेन। माथि परिचय लेख्नुभयो, त्यसको महत्त्व लेख्नुभयो दोस्रो हेडिङमा, तेस्रो हेडिङमा यो लेख्नुभयो, अनि 2 लाइन निष्कर्ष लेख्नुहुन्छ, सकियो सकियो। यसरी जान्न पर्यो। त्यो घोक्न पर्दैन मेरो भाइ बहिनीहरू, तपाईँले एक दिनका सक्षमता घोक्न पर्दैन, यति बुझ्नुहोस्। अब एकीकृत पाठ्यक्रम कार्यान्वयनका चुनौती, यो सोध्नु त सोध्दैन साथी हो, तर थोरै बुझ्नुहोस्। अहिलेको एकीकृत पाठ्यक्रमको कार्यान्वयनमा के कस्ता चुनौतीहरू छन् भनेर आइहाल्यो भने कसरी लेख्ने? त्यो एकीकृत पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न के गर्नु पर्ला भन्यो भने कसरी लेख्ने? अहिलेको एकीकृत पाठ्यक्रम कार्यान्वयनका चुनौती के छन् भने तपाईले 2-4 कुरा बुझ्नुहोस्, ध्यान दिनुहोस्। एकीकृत पाठ्यक्रमले अहिले ग्रेड टिचिङ गर्ने भन्छ, ध्यान दिनुहोस् है, ग्रेड टिचिङ गर्ने भन्छ, विषय शिक्षण गर्ने भन्दैन। ग्रेड टिचिङ भनेको वर्ग शिक्षण गर्ने, एउटा शिक्षकले दिनभरि एउटा कक्षा पढाउने, त्यो भनेको छ। अब हामीसँग दरबन्दी छैन, हामीलाई 5 कक्षा चलेको प्राइमेरीमा 5 वटा दरबन्दी छैन, 5 कक्षा छ चलेको छ, दरबन्दी 3टा छ। अब 3 कक्षामै एउटा कक्षाका लागि 1 जना शिक्षक चाहिएपछि अब 3 कक्षाका लागि 3 जना शिक्षक भए, अब 4-5 कसरी चलाउने? अब यसले कक्षाको दरबन्दी नै छैन। दरबन्दी त भइहाल्यो, ल टिचर त भयो, तर सबै विषय पढाउन सक्ने क्षमता छैन शिक्षकमा। एकीकृत पाठ्यक्रमको बारेमा कुरो बुझेकै छैन, क्षमता विकासै भएको छैन। त्यो एकीकृत पाठ्यक्रमका आधारमा आधारित रहेर सामग्रीहरू अझै पनि उपलब्ध छैन, विद्यालयसँग उपलब्ध छैन। त्यस्तै सिकाइका लागि मूल्याङ्कन भनेको छ, त्यसको उपयोग छैन, त्यो अभिलेखीकरण प्रणालीको उपयोग छैन। अब हाम्रो सोच पाठ्य पुस्तक मान्ने छ, पाठ्यक्रमलाई आधार मानेर पढाउने सिकाउने अहिले पनि त्यो पद्धति छैन, टिचरलाई पेशागत सपोर्ट छैन। यस्तै कुराहरू अहिलेको एकीकृत पाठ्यक्रमको कार्यान्वयनका चुनौती छन्। आवश्यक स्रोत साधन छैन। त्यसैले एकीकृत पाठ्यक्रम कार्यान्वयनका चुनौतीहरू के रहेछन् भन्यो भने यही कुरामा आधारित भएर हामीले लेख्न पर्यो। जस्तो वर्ग शिक्षण गर्नका लागि अथवा कक्षा शिक्षण गर्नका लागि आवश्यक कक्षागत शिक्षक दरबन्दीको व्यवस्थापन गर्नु। अब हामी हरेक कक्षाका लागि एक-एकवटा टिचर दिने कुरा त्यही चुनौती छ। दोस्रो कुरा, सबै विषय शिक्षण गर्न सक्षम शिक्षकको व्यवस्था गर्नु। अंग्रेजीको लयमा पढाइदिन पर्यो। तपाईहरु नेपाली पढ्नु भएको छ, अंग्रेजी पढाउन जान्नुहुन्न, कसैले गणितको अवधारणा अनुसार पढाउन जान्नुहुन्न, त्यसैले सबै विषय शिक्षण गर्न सक्षम खालको त्यो शिक्षकको व्यवस्था गर्नु। त्यस्तै एकीकृत पाठ्यक्रमको कार्यान्वयन सम्बन्धमा शिक्षकमा पेशागत सक्षमताको विकास गर्नु। हे अब अभिभावकले अंग्रेजी खोजेको छ, हामी मातृभाषाको कुरा गर्छौं, साहित्य यो छुट्टै भनेको छ, त्यो एकीकृत पाठ्यक्रम रुचाएको छैन, त्यो कुरो बुझाइदिनु। त्यसैले एकीकृत पाठ्यक्रमको प्रयोग र त्यसको महत्त्वका सन्दर्भमा सरोकारवालालाई परिचित गराउनु। हेड सर, टिचर, अभिभावक यी सबैले इन्टिग्रेटेड करिकुलम यति राम्रो छ, महत्त्व छ भनेर लागू गर्नु। त्यो बोर्डिङमा नि चाहियो, सरकारी स्कुलमा नि चाहियो। त्यस्तै आवश्यक पाठ्य सामग्री, शिक्षक मार्गदर्शनको साथै अनुकूल सिकाइ वातावरणको सिर्जना गर्नु, त्यो पनि समस्या छ।
त्यस्तै सिकाइका लागि मूल्याङ्कन पद्धतिको सार्थक उपयोग गर्नु। सिकाइका लागि मूल्याङ्कन भनेको छ, अनि उही पेपर एन्ड पेन्सिल टेस्ट, अनि उही प्रक्रियामुखी मूल्याङ्कनको पद्धति छ। अहिले पनि थीमगत मूल्याङ्कन जुन हिसाबले गर्नु पर्थ्यो त्यो हिसाबले थीमगत मूल्याङ्कन हुन सकेको छैन। त्यस्तै पाठ्यपुस्तकलाई नै शिक्षण सिकाइको मुख्य साधन मान्ने, त्यो परम्परागत सोचमा परिवर्तन ल्याउनु। पाठ्यपुस्तकलाई नै शिक्षण सिकाइको मुख्य साधन मान्ने, त्यो परम्परागत सोचमा चाहिँ के ल्याउनु, परिवर्तन ल्याउनु। त्यस्तै एकीकृत पाठ्यक्रमको सृजनात्मक प्रयोगका सम्बन्धमा पेशागत सहयोग उपलब्ध गराउनु। जो एकीकृत पाठ्यक्रमको प्रयोग छ नि, त्यो सृजनात्मक प्रयोग, त्यो सृजनात्मक प्रयोगका सम्बन्धमा के गर्नु, पेशागत सहयोग उपलब्ध गराउनु। त्यो पनि चुनौती रहेछ। शिक्षकहरूले आफूमा भएका सक्षमता भरपूर प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नु है। शिक्षकहरूले आफूमा भएका सक्षमता त्यो सक्षमताहरूको भरपूर प्रयोग गर्न सक्ने अनुकूल वातावरण सिर्जना गर्नु। टिचरलाई पनि अनुकूल वातावरण चाहियो। त्यस्तै एकीकृत पाठ्यक्रमको अवधारणा अनुसार स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्नु। अहिले एक दिनमा स्थानीय पाठ्यक्रम छ, तर त्यही कन्सेप्ट अनुसार स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्न नसक्नु। त्यस्तै आवश्यक स्रोत साधनको व्यवस्था मिलाउनु, यी पनि चुनौती रहेछ। आवश्यक स्रोत साधनको व्यवस्था मिलाउनु, यी चाहिँ चुनौती रहेछन्। अब हामी बल्ल 10.1 भ्याउँ साथीहरू। अब हामी 10.2बाट अब हामी स्थानीय पाठ्यक्रममा प्रवेश गर्छौँ। यहाँ हामीले बुझ्नुपर्ने यो धेरै महत्त्वपूर्ण छ साथी हो। तपाईले यो स्थानीय पाठ्यक्रमबाट हामीलाई क्वेसन सोध्ने चान्स बढी हुन्छ। स्थानीय पाठ्यक्रम, मातृभाषा शिक्षण र एकीकृत पाठ्यक्रमबाट यो कुरालाई अलिकति ख्याल गरिदिनु होला, अलिकति ख्याल गरिदिनुहोस्। अब यो स्थानीय पाठ्यक्रम भनेको के हो? स्थानीय पाठ्यक्रमका अङ्गहरू उल्लेख गर्दै स्थानीय पाठ्यक्रमको महत्त्वमाथि प्रकाश पार्नुहोस्। स्थानीय पाठ्यक्रम भनेको के हो? स्थानीय पाठ्यक्रमका अङ्गहरू उल्लेख गर्दै स्थानीय पाठ्यक्रमको महत्त्वमाथि प्रकाश पार्नुहोस्। 2 + 3 + 5। अब स्थानीय पाठ्यक्रमको परिचय दिनुहुन्छ तपाईले। त्यो अवधारणा भनेको यो परिचय हो, त्यसलाई परिचय भनेर दिनुहुन्छ। परिचय भन्ला अवधारणा भन्ला केही फरक परेन। स्थानीय पाठ्यक्रमका अङ्गहरू भन्नुहुन्छ अनि खुतुरको अङ्ग लेख्नुहुन्छ। स्थानीय पाठ्यक्रमको महत्त्व बुदाको रूपमा लेख्नुहुन्छ। त्यो अङ्गलाई छोटोमा एक लाइन लेखिदिनुहुन्छ अनि निष्कर्ष 1-2 वाक्यमा लेख्नुहुन्छ। मैले साथीहरूलाई अनुरोध गरेँ, मैले 3 मिनेटको समय दिन्छु। स्थानीय पाठ्यक्रमको परिचय लेख्नुहोस् त तपाईहरुले। तपाईहरुले लेख्नुहोस् त प्लिज स्थानीय पाठ्यक्रमको परिचय। चुनौती गल्ती भएन र सर भन्नुभएको छ। किन गल्ती हुन्थ्यो र? किन गल्ती हुन्थ्यो र? चुनौती लेखेको किन गल्ती हुन्थ्यो र साथी हो? गल्ती भएको छैन है। एक दिनको सक्षमता घोक्नु पर्दैन साथी हो, पर्दैन। नसक्नु भनेको एकछिन ध्यान दिनुहोस् साथी हो। चुनौती र महत्त्व एउटै होइन। समस्या नसक्नु भनेर लेखिन्छ। नेगेटिभ स्टेटमेन्टमा समस्या लेखिन्छ। जस्तो अहिले कक्षागत शिक्षक दरबन्दीको प्रबन्ध गर्न नसक्नु, कक्षागत शिक्षक दरबन्दीको व्यवस्था नहुनु, त्यो समस्या। एकीकृत पाठ्यक्रमका सम्बन्धमा शिक्षकलाई तालिम र क्षमता विकास नहुनु, त्यो समस्या। अब त्यो क्षमता विकास गराउने कुरा चुनौती हो। तपाईहरुमा अहिले टिचिङ राइटिङ स्किलको विकास हुन नसक्नु, राइटिङ स्किल कमजोर हुनु, त्यो समस्या हो। अहिले हाम्रा विद्यार्थीहरुमा के समस्या छ भने राइटिङ स्किल कमजोर हुनु, शुद्ध लेख्न नसक्नु, समयमै तोकिएको समयमा निर्धारित समयभित्र प्रश्नको उत्तर लेख्न नसक्नु, अथवा तोकिएको समयलाई ख्याल गरेर
प्रश्नको संरचनागत ढाँचा, उत्तरको संरचनागत ढाँचा व्यवस्थापन गर्न नसक्नु त्यो समस्या हो। चुनौती के भयो त? चुनौती राइटिङ स्किलको विकास गराउनु अथवा गराउनु। त्यो राइटिङ स्किलको विकास गराउनु, लेखन सिपको विकास गराउनु, पठन संस्कृतिको विकास गराउनु, ती चुनौती भए। ठ्याक्कै प्रस्तुतिकरणको मिठो ढाँचामा संगठनात्मक शैली मिलाएर लेखन गर्न सक्नु, त्यो चाहिँ चुनौती भयो। त्यो गराउने कुरा चुनौती भयो। पैसा भएन, समस्या भयो। पैसा कमाउने कुरा चुनौती भयो। अब यति कुरा बुझ्नु होला। ल अब तपाईले लेख्नुहोस् त, यो गर्न नसक्नु भनेको समस्या हो। गर्न नसक्नु समस्या हो, त्यो गर्न सक्ने बनाउने कुरा चुनौती हो। यो कुरा बुझ्नुहोस् है। अब स्थानीय पाठ्यक्रमको बारेमा लेख्नुहोस् त। ल म तपाईलाई 2 मिनेटको समय दिएँ। समेटेर निर्माण गरिएको पाठ्यक्रम भन्नुभएको छ एकजना। अब लेख्नुभयो। अब यहाँ उत्तर के आयो साथीहरुको? स्थानीय स्तरमा स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता अनुसार स्थानीय विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम। निर्माण र कार्यान्वयन भन्ने शब्द लेख्नु साथी। निर्माण र कार्यान्वयन भन्ने शब्द नबिग्रियोस्। यो कुराहरु बुझ्नु, तपाईहरु बुझ्नुपर्छ। स्थानीय आवश्यकता, स्थानीय विज्ञता, स्थानीय स्रोत साधनको प्रयोग गरी राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका कुरा समेटी स्थानीय स्तरका लागि तयार गरिएको पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। एउटा कुरा बुझ्नु तपाईहरुले, स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रम भन्ने शब्द बुझ्नुपर्छ। निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम, स्थानीय स्तरमा निर्माण र कार्यान्वयन गर्ने पाठ्यक्रम त्यो स्थानीय पाठ्यक्रम हो भन्ने कुरा बुझ्नुहोस्। निर्माण र कार्यान्वयन भन्ने बुझ्नुहोस्। अब यहाँ एकजना साथीले लेख्नुभयो, स्थानीय आवश्यकतालाई ध्यानमा राख्दै बालबालिकालाई आफ्नो स्थानीय तहमा भएका साधन स्रोतको अधिकतम उपयोग गर्नका लागि निर्माण गरिएको पाठ्यक्रम अझै मिलेन। निर्माण र कार्यान्वयन दुवै कुराहरु लेख्नुहोस्। निर्माण गरिएको मात्रै होइन, निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रम भनेर लेख्नु। त्यो कुरालाई ख्याल गर्नुहोस्, एकदमै ख्याल गर्नुहोस्। त्यो अब स्थानीय आवश्यकता अनुसार विषयवस्तु समावेश गरी निर्माण तथा कार्यान्वयन। तपाईहरुले 3.5 मिनेट 3.5 मिनेटमा 2 नम्बरका लागि पुग्ने गरी उत्तर लेख्नुहोस्। 5-6 लाइन चाहियो, 5-6 लाइन पुर्याउनु पर्यो। तपाईलाई 3.5 मिनेटमा लेख्ने गरी 5-6 लाइन पुर्याउनु पर्यो, बल्ल 2 अंकको कुरा भयो। त्यसैले यस्तो उत्तर लेख्नु पर्यो। हे अब यसलाई कसरी लेख्नुहोस्? यो रातो भालले भयो। स्थानीय सरकारवालाको सहभागितामा स्थानीय आवश्यकता र विज्ञता यही लेख्नुपर्छ भन्ने छैन। यस्तै लेख्नु। स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरी निर्माण एवं कार्यान्वयन गरिने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। पहिला भनिन्छ भनेर बुझ्नु, पहिला भनिन्छ भनेर बुझ्नु पर्यो। स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरी निर्माण एवं कार्यान्वयन गरिने पाठ्यक्रमलाई के भनिन्छ? स्थानीय पाठ्यक्रम भनिन्छ। पहिला भनिन्छ यति लेखेर सुख पाइएन। 2 अंकका लागि तपाईले 3.5 मिनेटलाई लेख्न पर्यो, 2 अंक ल्याउनु पर्यो। त्यसका लागि यो के हो भन्नुभयो। अब यसमा के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा लेख्नु पर्यो। अब राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तुहरू समावेश गरी
स्थानीय तहमा पठन पाठन गर्न तयार गरिएको मार्गचित्र नै स्थानीय पाठ्यक्रम हो। स्थानमा आधारित, स्थानका बारे, स्थानीयद्वारा र स्थानीयका लागि। स्थानमा आधारित, स्थानका बारे, स्थानीयद्वारा र स्थानीयका लागि तयार गरिएको सान्दर्भिकृत पाठ्यक्रमको रूपमा स्थानीय पाठ्यक्रमलाई लिन सकिन्छ भने लेख्नु भाइ। तपाईँ बुदागत रूपमा लेखे नि लेख्नुहोस्, यसरी नै लेखे नि लेख्नुहोस्। अब सक्नुहुन्छ स्थानीय पाठ्यक्रमको कन्सेप्ट, त्यसलाई बुदा बनाउन पनि सकिन्छ साथी हो। स्थानीय ज्ञान चाहिँ बनाउँछ मात्रै नभन्नुहोस् न साथी हो, यसलाई बुदामा टुक्र्याउन पनि सकिन्छ। बुदामा टुक्र्याउन सकिन्छ भने त्यो पूर्णविराम लगाएर ट्याप ट्याप हान्दिनु न, बुदा भइहाल्छ। अब सक्नुहुन्छ स्थानीय पाठ्यक्रमको परिचय लेख्नु पर्यो भने सक्नुहुन्छ। विषय र बेस खै त उत्तरमा अरे विषय प्रवेश चाहिन्न साथी हो। त्यो कस्तो होला, यहाँ स्थानीय पाठ्यक्रमको अवधारणा भनेछ अनि विषय प्रवेश किन चाहियो? विषय प्रवेश किन चाहियो? यहाँ स्थानीय पाठ्यक्रमको अवधारणा भनेर लेखेपछि अनि यही हो त विषय प्रवेश भनेको है। अब साथीहरूको यो परिभाषा पनि बुदामा लेख्न सकिन्छ र भन्नुहुन्छ, यो अवधारणा बुदामा लेख्न सकिन्छ। बुदामा लेखे नि लेख्नुहोस्, यसरी प्यारामा लेखे नि लेख्नुहोस्, त्यो तपाईँहरूको चोइस। तर लेख्दा जहिले नि पहिला भनिन्छ के हो भन्ने कुरा मेजर वाक्य लेख्नुहोस्, अनि यसमा के हुन्छ भनेर बुझ्नुहोस्। यो स्थानीय पाठ्यक्रम भनेको स्थानीय सरोकारवालाको सहभागितामा बन्दो रहेछ। स्थानीय सरोकारवालाको सहभागितामा स्थानीय आवश्यकता र विषयवस्तु समावेश गरेर निर्माण एवं कार्यान्वयन गरिने पाठ्यक्रम रहेछ। राष्ट्रिय पाठ्यक्रमले सबै समेट्न सक्दो रहेनछ। त्यसैले सबै समेट्न नसक्ने भएको हुनाले राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तुहरू स्थानीय तहमा पठन पाठन गर्न तयार गरिएको मार्गचित्र त्यो स्थानीय पाठ्यक्रम रहेछ। यो स्थानमा आधारित हुँदो रहेछ भनेको पोखरालाई पोखराको, काठमाडौँलाई काठमाडौँको, भक्तपुरलाई भक्तपुरकोलाई, काभ्रेको काभ्रे, डोल्पाको डोल्पालाई स्थानमै आधारित हुँदो रहेछ। स्थानकै बारेमा हुँदो रहेछ, स्थानीय द्वारे बनाउँदो रहेछ र स्थानीयका लागि तयार गरिएको सान्दर्भिकृत भनेको समयसँग वातावरणसँग मिल्ने त्यो सान्दर्भिकृत पाठ्यक्रमको रूपमा स्थानीय पाठ्यक्रमलाई लिन सकिन्छ भनेर लेख्नु। यस्तो भयो साथी हो। अलिक बुदा ओजिला लेख्न पर्यो, शब्द दरो हाल्न पर्यो, अनि त्यो भएपछि बल्ल अर्काको भन्दा बढी अङ्क पाइन्छ। लेखेर मात्रै भएन, अलि दरो लेख्नु। अब स्थानीय पाठ्यक्रमको ढाँचा भन्ला, यसको संरचना भन्ला, यसको अङ्ग भन्ला, यसको स्वरूप भन्ला, त्यो सबै भनेको एउटै हो। स्थानीय पाठ्यक्रमको ढाँचा भने पनि, यसको संरचना भने पनि, यसको अङ्ग भने पनि, यसको स्वरूप भने पनि एउटै। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू फरक हो। निर्माणका चरण भन्यो भने तर ढाँचा, संरचना, अङ्ग, स्वरूप भनेको एउटै हो। त्यहाँ के हुन्छ भनेको त्यहाँ परिचय हुँदो रहेछ, तहगत सक्षमता हुँदो रहेछ, कक्षागत सिपाही हुँदो रहेछ। अरू पाठ्यक्रम जस्तो त्यस्तै हो, तिनै अङ्ग हुन्छन्। परिचय, तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम, विषयवस्तु विस्तृतीकरण, शिक्षण सहजीकरण प्रक्रिया, सिकाइ मूल्याङ्कन र समय निर्धारण। यी चिज चाहिँ स्थानीय पाठ्यक्रममा हुन्छ। यो स्थानीय पाठ्यक्रमको स्वरूप हो, अङ्ग हो, ढाँचा हो, यसरी बुझ्ने। अब स्थानीय पाठ्यक्रमको महत्त्व यो किन चाहियो स्थानीय पाठ्यक्रम, यसलाई बुदागत रूपमा लेख्ने। तपाईलाई 3 नम्बरमा सोध्छ, यो सोध्यो भने त्यसका लागि 6 वटा बुदा लेख्ने, 4 नम्बरमा सोधेछ भने 8 वटा बुदा लेख्ने। स्थानीय पाठ्यक्रम किन चाहियो? सामाजिक विभिन्नता अनुसारको पाठ्यवस्तुलाई प्रोत्साहन गर्न।
स्थानीय विषयवस्तु र आवश्यकतालाई समेट्न, स्थानीय पेशा एवं व्यवसायलाई प्रवर्धन गर्न, छोटो बनाउनुहोस्, स्थानीय आवश्यकता पूरा गर्न, स्थानीय पाठ्यवस्तुलाई प्रोत्साहन गर्न, पेशा व्यवसायलाई प्रवर्धन गर्न, स्थानीय पेशा व्यवसायको संरक्षण सम्वर्धन गरी रोजगार उत्पादन गर्न, व्यक्ति समूह र समाजको आवश्यकता पूरा गर्न, स्थानीय चाडपर्वहरू अथवा स्थानीय चाडपर्वहरूको संरक्षण र सम्वर्धन गर्न, है स्थानीय चाडपर्व रीतिरिवाजको ल स्थानीय चाडपर्व रीतिरिवाज ल कला कौशल आदिको ल आदिको उचित सम्मान र परिचालन गरी संरक्षण र सम्वर्धन गर्न, पाठ्यक्रमलाई बढी उपयोगी सान्दर्भिक र आवश्यकतामुखी बनाउन, समाजमा हुन सक्ने विभिन्न खालका द्वन्द्वको निराकरण गरी समतामूलक समाजको निर्माण गर्न, पाठ्यक्रमप्रति सरोकारवालाको अपनत्व बढाउन र स्थानीय तहका सरोकारवाला र संस्थाको सक्षमता अभिवृद्धि गर्न हो। यस्ता यस्ता बुँदाहरू चाहिए। अनि निष्कर्ष लेख्नुहोस्। निष्कर्ष स्थानीय पाठ्यक्रम स्थानीय स्तरमा निर्माण र कार्यान्वयन हुने भएकोले यसले स्थानीय आवश्यकताको सम्बोधन गर्ने, पाठ्यक्रमप्रति सरकारको अपनत्व बन्ने, स्थानीय विषयहरूले स्थान पाउने हुँदा स्थानीय पाठ्यक्रमको पठन पाठन हुन जरुरत छ भनेर चाहिँ लेखिदिनु, छोटो बनाउनु ल, छोटो बनाउनु। पाउने हुँदा स्थानीय पाठ्यक्रमको के अरे पठन पाठन हुनु आवश्यक छ भने लेख्नु। त्यो स्थानीय स्तरमा निर्माण र कार्यान्वयन हुने, स्थानीय विषयवस्तु सम्बोधन हुने, स्थानीय सरकारको अपनत्व हुने भएको हुनाले स्थानीय पाठ्यक्रमको पठन पाठन हुनु आवश्यक छ भनेपछि यो प्रश्नको उत्तर भ्याइयो। यसरी लेख्ने, यसरी लेख्ने। ल अब आजलाई यति गरौँ। सर परिचय देखाउनुहोस् न भन्नुभयो। परिचय तपाईलाई परिचय भनेको यो परिचय भयो। यो प्रश्नको उत्तर लेखिदिएको यो परिचय भयो। यो संरचना अङ्ग वा ढाँचा भयो। यो महत्त्व भयो। यो महत्त्व भयो। व्यक्ति समूह र समाजको व्यक्ति समूह र समाजको ल व्यक्ति एवं समाजको भनेर लेख्नुहोस्। केही फरक पर्दैन। अनि यो द्वन्द्वको निराकरण गर्न विभिन्न खालका भन्ने चाहिन्न। र द्वन्द्वको निराकरण गरी समतामूलक समाजको निर्माण गर्न हो। यस्ता कुराहरू यो महत्त्वको कुरा, महत्त्वपूर्ण कुराको बुझ्नु। अब यसरी बुझ्ने। अनि यसको निष्कर्ष लेख्नुहोस्। यो प्रश्नको उत्तर भ्याइयो। त्यसैले यहाँ विषय प्रवेश भन्न पर्दैन। एकैचोटि चुनौती के हुन् भन्यो भने बल्ल विषय प्रवेश भन्ने, नत्र सधैँ विषय प्रवेश भन्न पर्दैन। हस्, थ्याङ्क यू साथी। अब यसरी नै लेख्नु होला। अब मैले यति चाहिँ अनुरोध गरेँ। ल